यो छे बाटो भन्दा कि तम्बे छे भन्छ नेपालीमा सत् धर्म भन्छ सत् धर्म गरेर जीवन बिताउनु पर्छ धर्म चाहिँ हाम्रो जीवनको एउटा साथी जस्तो हो एउटा साथी जस्तो हो हामीलाई जीवन जिउनको लागि साथी गर्ने चाहिँ हाम्रो धर्म हो धर्म धेरै धेरै हुन्छ अनि यो बुद्ध धर्म चाहिँ अलि हाम्रो चाहिँ अलि बुद्धको के छ भने चाहिँ अर्को धर्म जस्तो जबरजस्तीले मेरै मान्नु पर्छ भन्ने छैन तपाईँ आउनुहोस् हेर्नुहोस् इच्छा लाग्छ भने चाहिँ तपाईँले चाहिँ गर्नुहोस् त्यो खालको चाहिँ हाम्रो धर्म बुद्ध धर्म त्यति मात्र नभए तपाईँहरू चाहिँ तपाईँहरू आफ्नो ज्ञानले चाहिँ बुद्ध धर्म भएको होइन तपाईँको वंश पहिला चाहिँ जिजीबाजेदेखि पुर्खौँदेखि तपाईँ बुद्ध धर्म भएको कारणले तपाईँले जीवनभर चाहिँ अब यो धर्म गर्नुपर्छ धर्म कसरी गर्ने अनि त्यो यो मर्ने बेलामा मात्र यो घेवा गरेर मात्र होइन धर्म हरेक किसिमले गर्न सकिन्छ हामी घरमा बसेर धर्म गर्न सकिन्छ अनि धर्म गर्नको लागि चाहिँ मेन एउटा पहिला गुरु चाहे तपाईँहरूले लुई के फमा सेम के ढिन्जेन्छ यसलामा तपाईँको यो शरीर दिने चाहिँ तपाईँको बाबा आमा सृष्टिकर्ता उहाँहरूले तपाईँले जन्म दिनुहुन्छ पछि तपाईँले चाह्यो छे धर्म चाह्यो धर्म किन चाह्यो भने जन्म र मृत्युको बिचबाट जीवन हो जीवन जिउने एउटा साथी चाहिँ हाम्रो धर्म हो त्यो जिउनको लागि एउटा साथी चाहिँ हामीले धर्म चाह्यो त्यो धर्म चाहिँ लामासँग सुसी गर्नुपर्छ लामा ठुल्ठुलो रिम्बुछेहरू हुन्छ उहाँहरूसँग छे सुसी गरेर तपाईँहरू चाहिँ अब साधारण व्यक्ति भएको कारणले घरमा घरसी कामहरू धेरै हुन्छ इत्यादि काम हुन्छ अनि यसरी गुम्बामा पर्न पाउँदैन यस्तो ठुल्ठुलो पूजाहरू अब गर्ने पनि कुनै टाइम मिल्दैन कुनै इत्यादि अर्को खर्च मिल्दैन यस्तो इत्यादि भएर चाहिँ गर्न नसक्ने अवस्था हुन्छ अनि त्यस्तो हुँदा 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 जीवनको चाहिँ अब बालपनदेखि अनि बिस वर्षदेखि 30 वर्ष 40 वर्ष काटेपछि जीवनमा एकदम माथि पुग्दै जान्छ धर्म गर्ने समय हुँदैन अनि यसरी चाहिँ मृत मरण अनि त्यो एक दिन मृत्यु हुन्छ मृत्यु हुने बेलामा चाहिँ समस्या हुन्छ समस्या के को समस्या हुन्छ भने चाहिँ अब सुसुए खेवा सुसुए धिक्बा भन्छ आफूले गर्ने पाप आफूले नै बोक्नुपर्छ आफूले गरेको धर्म आफूले नै बोक्नुपर्छ अनि मृत्यु हुन्छ मृत्यु हुने बेलामा अब धर्म गरेको हुँदैन अनि धर्म नभएपछि त अब त्यही हिसाबले धर्म धेरै छ सुखपदी भुवनमा बास हुन्छ थारवा थोप्सी गर्छ पाप छ भने नर्कमा जानुपर्छ नर्कमा पतन हुन्छ अनि नर्कमा गएपछि त एकदमै दुःख हुन्छ न्यालखम चोपगे भन्ने 18 नर्कहरू दुर्गतिहरू हुन्छ त्यो दुर्गतिमा धेरै दुःख पाउँछ त्यस कारणले अनि दुःख नपाओस् भनेर हामीले चाहिँ छोय गर्नुपर्छ है धर्म गर्नुपर्छ छोय गर्नुपर्छ यो छोय भनेको चाहिँ धर्म हो अनि लामासँग मानीको लुङ मात्र लिएर जीवनभर अनि आफ्नो गृहस्थी काम गरे पनि मानी चाहिँ दिनको एक माला दुई माला कति सक्ने समय मिलाएर बिहान बेलुका गऱ्यो भने त्यो पनि एकदम पुण्य दिनको दिन बढ्दै औँसीको चाहिँ जुन त्यो चन्द्रमा हुन्छ नि त्यो पूर्णे पुग्दाखेरि त ठुलो हुन्छ त्यसरी पुण्य बढेर जान्छ पुण्य बढेपछि चाहिँ अनि यस्तो मृत्यु हुने बेलामा पनि कुनै असर हुँदैन नर्कमा जानु पर्दैन र सानो धर्म त सानो धर्म पनि मन चाहिँ एकदम शुद्ध भएपछि चाहिँ त्यो एकदम ठुलो फैलिएर जान्छ ठुलो फैलिएर गएपछि चाहिँ भोलि यसरी मृत्यु हुने बेलामा कुनै पनि एकदम डर त्रास हुँदैन मृत्यु हुने बेलामा एकदम आनन्दले चाहिँ जान सकिन्छ ठुल्ठुलो धर्मगुरुहरू हुन्छ नि जन्म र मृत्यु उहाँहरूको लागि एकदमै सजिलो छ हामी जस्तो
नर्मलहरूको लागि एकदम गाह्रो छ। मर्ने बेला आएपछि त एकदम रोगले च्यापेर अनि धेरै दुःख आयो आथौ भनेर मर्नुपर्ने हुन्छ। ठुल्ठुलो गुरुहरू त एकदम सजिलोले उहाँहरू चाहिँ एकदम देहात्याग गर्नुहुन्छ, जन्म पनि एकदम सरल तरिकाले उहाँहरूले लिनुहुन्छ। त्यो किनभने चाहिँ उहाँहरू चाहिँ एकदम यो धर्ममा एकदम धेरै नै हाईमा पुगेको कारणले हो। हामी चाहिँ सानो छ, धेरै धर्म बुझ्दैन त्यो, अनि बुझे पनि लागि पर्दैन। लागि नपरेपछि चाहिँ अब यस्तो मृतक भयो, मरण अवस्थामा दुःख हुन्छ। अनि यो हाम्रो जीवनमा चारवटा दुःख हुन्छ, जन्मको दुःख, अनि त्यहाँपछि अनि युर्वे थुङ्गाल भन्छ त्यो परिवर्तनको दुःख, अनि त्यहाँपछि यो नेवे थुङ्गाल बिरामी हुनेको दुःख हुन्छ, छिवे थुङ्गाल भन्ने यो मरण मृत्यु भएपछिको दुःख हुन्छ। जीवनमा जन्मिन पनि एकदमै कठिन छ है। अब यो मनुष्य चोला पाउने भनेको त एकदमै कठिन छ। मनुष्य चोला पाउन त सजिलो छैन। आन्दो कछुवाको टाउको जुवाको प्वालमा पस्नुभन्दा पनि यो मनुष्य चोला पाउन चाहिँ गाह्रो छ भनेर कुन्जाङलामी सेलुङ छेउको कुन्दो साम्बुले सुङ्सी गरेको यो पेसा कुन्जाङलामी सेलुङभित्र छ। अनि यो उदुमबारी मेदोक भन्ने हुन्छ एउटा फुल, त्यो फुल भन्ने एकचोटि मात्र फुल्छ। त्यो फुल जस्तै मनुष्य चोला पाउन एकदम गाह्रो छ। अनि यो केराउ भन्छ व्यवसायबाट सम्म भन्छ, त्यो केराउको दानालाई एक मुठे समातेर सिसाको यस्तो सानो भवनमा यसो छर्किँदाखेरि त्यो एक दाना पनि त्यहाँ अड्किँदैन। तर त्योभन्दा पनि यो मनुष्य चोला पाउन चाहिँ गाह्रो छ। अनि मनुष्य चोला यस्तो हामीले पाउने बेलामा चाहिँ धर्म एकदम गर्नुपर्छ है। धर्म गर्नुपर्छ, तपाईँहरू एकदम समय मिलाएर तपाईँहरू धर्म गर्नुपर्छ है। जीवनमा यो मानी गरेर मानी गर् त्यो पनि धर्म हो, वचन गुरु गर्ने त्यो पनि धर्म हो, अनि आमी देवारी त्यो पनि धर्म हो। सबै ठुलो गुरुसँग लुङ लिएर अनि घरमा एकदम आफ्नो हिदम हुन्छ, एक दो व्यक्तिको एउटा हिदम हुन्छ, त्यो हिदमको मात्र नाक साक्षी गरे पनि एकदम आफूलाई पछि यो मृतक हुने बेलामा सपोर्ट गर्छ, सजिलो हुन्छ। अनि त्यही जानेन भने त मनी गर्ने है, मनी चाहिँ एकदम नै यो मनी धोङझुप भयो भने चाहिँ यस्तो घेवाको पनि खाँचो हुँदैन रे। मनी धोङझुप त्यो मनी इक्जाम्पलको लागि यो हातमा यसो घुमाउने त्यसलाई खोर्लो मनी भन्छ, सुखर मनी भन्ने हुन्छ, मेफर मनी भन्ने हुन्छ। मनी धेरै थरीको हुन्छ, अनि यो हातबाट यो मालाले ढङ्ग गर्ने मनी हुन्छ, त्यो खोर्लो मनी भन्ने हातले घुमाउने मनीमा चाहिँ एउटा त्यो भित्र मनीको उङ्गाक हुन्छ, अनि माथि त्यो मनी अक्षर हुन्छ, त्यो घुम्दा घुम्दा त्यसमा मुनि चाहिँ धुङ राखेको हुन्छ, त्यो घुम्दा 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 त्यो धुङ खिएर सकेपछि चाहिँ मनी धुङझुप धुङझुप हुन्छ। किनभने यो यसो घुम्दा घुम्दा त्यो ढङ्ग गर्न त्यसको गन्ती गर्न सक्दैन, त्यो गन्ती गर्न नसकेपछि लास्टमा त्यो मनी घुमाउँदा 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 त्यो मनीले काटेर त्यो धुङ यता त्यो हामीले शङ्खा हुन्छ नि, धुङ भनेको चाहिँ शङ्खा है, त्यो शङ्खाको सेतो भाग हुन्छ, त्यो शङ्खाको सेतो भाग छिनेपछि चाहिँ त्यो मनीको धुङझुप भयो। त्यो मनीको धुङझुप गर्न सक्यो भने चाहिँ अनि त्यो मान्छे चाहिँ सिधै त्यसलाई देवलोकमा चाहिँ ठाउँ खाली छ, मन एकदम सफा हुनु पऱ्यो। छोइकी चवा छ्याङ्छु सेम भने जति साधना गरे पनि, जति ढुबा गरे पनि, जति न्याम्बा गरे पनि, जति पढे महान भए पनि लास्टमा चाहिने चाहिँ मन सफा छ्याङ्छु सेम भयो। सबैप्रति दया माया करुणा त्यो एकदम इम्पोर्टेन्ट हो हाम्रो बुद्ध धर्ममा। छोइकी चवा छ्याङ्छु सेम छोइकी निम्बो मानिन् भनेर मेन हाम्रो धर्मको मेन चाहिँ मनी नै हो है। तपाईँहरू साधारणले गर्नुपर्ने चाहिँ मनी हो, तपाईँहरू मनी राम्रो गर्नु। अनि यस्तो मरण हुने बेलामा त गाह्रो त्यस्तो फिल हुँदैन। शुद्ध मनले बिहान मनी गर्ने, बेलुका मनी गर्ने,
भनी गर्नको लागि त्यो गर्दै भन्दा अगाडि चाहिँ ठुलो तपाईँले चा ठुलो गुरुसँग लुङ लिने लुङ टेन्सी गरेर अनि भनी गर्ने अनि पछि तपाईँलाई धेरै काम लाग्छ अनि छिटिङ्गीलाई देन ढुक्सी गर्छ यो जीवनलाई पनि सुख पाउँछ पछि मृत्यु हुन्छ मृत्यु भएपछि पनि तपाईँ थारवा थुप्सी गर्छ तपाईँले जुन यो छालोको दुःखबाट मुक्ति भएर यो दुःखको सागरबाट मुक्ति भएर तपाईँ बुद्ध क्षेत्र पाउन बुद्धता प्राप्त गर्न सजिलो हुन्छ है भनी चाहिँ राम्रो सुङ्सी गर्नुपर्छ। आज हाम्रो बजेको अब 28 दिनको तिथिमा गरेको यो पुण्यको पूजाले चाहिँ धुवारी ढुसिमजेन थम्जे यो छालोको प्राणी सबै उहाँ लगायत सबै सारा प्राणीहरू दुःख र दुःखको बिउबाट चाहिँ मुक्त होस् भनेर हामीले यो पुण्य गरेको छोक सक ढिबाज्याङ हामीले यो छोक साक्षी गरेको पूजा अघि हामीले यो चढायो नि त्यो छोक अनि त्यो छोक चढाएर उहाँको जुन पापहरू क्लेसहरू सबै शुद्ध भएर उहाँले चाहिँ आज जुन गरेको पूजाले चाहिँ उहाँ चाहिँ एकदम सुख भुवन उहाँको बास होस् उहाँको आत्माले सुख पाओस् अनि उहाँले पूर्व जन्म लिन पाओस् अनि यो भनेर हामीले गरेको जुन यो पूजा हो छोरा छोरीले कष्ट गरेर अनि मेरो आमा लगायत सम्पूर्ण प्राणीहरू दुःखको सागरबाट मुक्त होस् है भनेर गरेको यो पूजा घेवा भन्छ यो घेवा भनेको चाहिँ पुण्य हो नेपालीमा पुण्य भन्छ पुण्य गरेको तपाईँहरूले पुण्य हामीले यो मान्ने बेला मात्र होइन अरू बेला पनि गर्नुपर्छ पुण्य गर्नको लागि फर्जिन डुक भन्ने हुन्छ यो छ पारामित भन्छ छ पारामितमा त्यो भनेको छ पहिला झिम्बा भनेर हुन्छ झिम्बा दान दिएर पनि पुण्य हुन्छ अरे हाम्रो अनि झिम्बा पनि झिम्बा नाम्सुम भनेर हुन्छ छेगी झिम्बा साँसिनोर्गी झिम्बा मिजी बक्याउकी झिम्बा भनेर हुन्छ अनि त्यो सकेन भने पनि झिम्बा धेरै थरीको हुन्छ बुद्धको पालमा पनि अब एउटा आमा चाहिँ एकदम नै टाङ्गो गरिब रहेछ अरे अनि उहाँ आमाले किन गरिब भयो भने चाहिँ अब गरिब किन भयो भने चाहिँ अब यो उहाँको चाहिँ पूर्वाधुनीमा पुण्य दान कुनै पनि दिएको छैन त्यस कारण त्यो आमा गरिब भयो अनि बुद्धले सुङ्से गरे उहाँलाई आमा तपाईँको गरिबी मलाई बेच्नुहोस् कसरी बेच्ने मेरो गरिब अनि आमा चाहिँ त्यो माटोको पानी थाप्ने त्यो गगरीमा पानी थाप्दै तपाईँको चाहिँ पानी चढाए पनि हुन्छ अनि त्यहाँपछि आमाले पानी चढाएपछि चाहिँ आमाको गरिबी चाहिँ बेच्यो हो जस्तै हामीले वर्षको एकचोटि सक्यो भने दुई तिनचोटि यो घरमा चाहिँ पुण्य गर्नुपर्छ पुण्य कसरी गर्ने हो भने अब बुद्ध भजन पढाएर धोमाङ भन्ने पढाएर पनि पुण्य गर्न सकिन्छ अनि त्यो एकदम ठुलो पूजा भयो भने अनि त्योभन्दा सानो अर्को इत्यादि पूजाहरू गरेर पनि पुण्य गर्न सकिन्छ अनि त्यो सकेन भने चाहिँ तपाईँ भनी गरेर पनि पुण्य गर्न सकिन्छ त्यो पनि सकेन भने चाहिँ तपाईँको घरमा चाहिँ अब यो हाम्रो यो कोन्छोक्सुङको थाङ्गाहरू राखेर कुवाहरू राखेर छेपा चटाएर पुण्य गर्न सकिन्छ पुण्य गर्न चाहिँ छोड्नु हुँदैन बुद्ध धर्म भने बुद्ध धर्म भनेको चाहिँ पुण्य पनि पाउने ज्ञान पनि पाउने एकदम यस्तो चिज हो कि पुण्य र ज्ञान एकैचोटि पाउने हाम्रो बुद्ध धर्म हो तपाईँ अब रिलिजन बुद्धिस्ट हो तपाईँको शरीरले बुद्ध भएको होइन तपाईँ बाउ बाजेदेखिको बुद्धिस्ट भएको कारणले घरमा तपाईँको बिहान बेलुका पानी चढाउनुपर्छ बिहान पानी चढाउनुपर्छ बेलुका त्यो छिमे चढाउनुपर्छ त्यो धर्म त्यसरी गर्नुपर्छ जीवनको साथी जस्तै हो अब दिनको दिन सम्झिनुपर्छ ओहो म भोलि मर्छ है भन्ने मितप्पा भनेको चाहिँ मरण अनित्य चाहिँ दिनको दिन एकचोटि सम्झिनुपर्छ त्यो सम्झेन भने चाहिँ धर्म गर्दैन है त्यो मान्छेले धर्म गर्दैन त्यो मितप्पा चाहिँ छिनछिनमै घुम्सी गर्ने अब भावना गर्ने आमै म त
पछि त मर्छ है भन्ने त्यो सम्झेपछि चाहिँ त्यसको सबै धर्ममा मनहरू धर्ममा परिणत हुन्छ, त्यसले धर्म गर्छ अनि त्यसको मनमा करुणा दया माया हुन्छ। त्यो दिनको म मर्दैन भन्नेले चाहिँ त्यो दया माया करुणा पनि हुँदैन, धर्म पनि गर्दैन। पुण्य गर्नलाई जाने भने सजिलो छ, जानेन भने अति कठिन छ। पुण्य गर्नलाई अब तपाईँले खर्च मात्र गरेर त पुण्य होइन, मेन त मन एकदम शुद्ध हुनु पऱ्यो। दोस्रो अनि त्यहाँपछि लागि पर्नु पऱ्यो, अनि लागि परेर बिचमा छोड्नु भएन, त्यसलाई निरन्तर दिनु पऱ्यो, अनि त्यहाँपछि त्यो मान्छेले पुण्य एकदम आरामले गर्न सकिन्छ। नजान्नेको लागि पुण्य गर्न त महाकठिन हो, त्यसले दसौँ जुनी करे पनि त पुण्य गर्न सक्दैन, त्यसको विचारमै त्यस्तोमा हुँदैन। अनि यो के भन्छ, यो हाम्रो यो लोदो नम्बासीको एउटा बुकमा मैले भेटेको थिएँ हो, देवामेबे मिनम ल कर्बो छैन मिजुङ दे भनेर भन्यो। मेन चाहिँ बुद्ध धर्ममा चाहिँ देवा श्राद्ध आस्था चाहियो, त्यो आस्था नभएको मान्छेलाई चाहिँ धर्मले छुँदै छुँदैन भनेर भन्नुभएको छ। अनि त्यस्तो धर्मले नछुयो भने चाहिँ पछि यस्तो मृतक भाउने बेलामा गाह्रो हुन्छ, दुर्गतिमा पर्छ। दुर्गतिमा परेपछि त एकदम त्यहाँबाट उम्किन त धेरै नै मुस्किल हुन्छ, पर्नेभन्दा अगाडि नै दुर्गतिमा जानै नदिने। अनि धर्म गर्ने मान्छेलाई यो जीवन सङ्कट हुँदैन, अर्को जीवन पनि एकदम उसले यो धर्मले गर्दाखेरि राम्रो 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 मिलेर आउँछ, राम्रो राम्रो पाउँछ। आज हाम्रो हजुरआमाको घोङछोकमा तपाईँहरूले सानो यो छेसे थोरै मेरो मौखिक मैले भन्ने मौका मिल्यो। तपाईँहरूले आफै धेरै बुझ्नुहुन्छ अनि नबुझेको केस म अलिकति सम्झायो तपाईँहरूलाई। अनि तपाईँहरू नपढेको अहिले कोही पनि हुँदैन, सबै मान्छे अहिले पढेको हुन्छ। त्यो पढे पनि हाम्रो धर्म चाहिँ हामी बुद्धिस्ट हो भनेपछि हाम्रो जुन बुद्धिस्ट धर्मले गर्नुपर्ने के हो, बुद्धिस्ट धर्मको गुण के हो, बुद्धिस्ट धर्मको क्वालिटी चाहिँ के हो, त्यो चिन्नुपर्छ। त्यो चिनेर राम्रो गर्नुपर्ने, आफूले गर्नुपर्ने कामहरू चाहिँ राम्रो गर्नुपर्छ। हामीले गर्नुपर्ने त धर्म, हामी बुद्धिस्ट भएपछि हामीले गर्नुपर्ने, अब हामी बुद्धिस्टको घरमा बिहान छेप चढाउने, बेलुका मर्मै बाल्ने, साङ चढाउने, बुद्धिस्ट मान्छेले अब बेला बेलामा चाहिँ पूजा लाउने हो, त्यो गर्नुपर्छ है। हामी बुद्धिस्टको चाहिँ त्यो गुण चाहिँ त्यो है, बुद्धिस्टको त्यो किन गर्नुपर्ने हो भने त्यसको कारण चाहिँ हामी यसरी मर्नुपर्ने रहेछ नि, मरण अनित्य रहेछ। त्यो मर्नेभन्दा अगाडि कमाएको पुण्य चाहिँ यो आजको घेवा जस्तै हो, त्यो पनि त्यो पुण्य जिउँदै गर्ने त्यो सो घेवा भन्छ, जिउँदो हुने बेलामै गर्ने चाहिँ त्यो घेवा चाहिँ त्यो हो। त्यसरी हामीले गर्नुपर्छ हामी बुद्धिस्ट भएपछि। अब यतिखेर नेलुङ भन्नेमा पुग्यो। यो नेलुङ भन्नेमा तपाईँहरूले हल्ला किन नगर्नु भनेको भने चाहिँ यहाँ चाहिँ सबै मृतक स्वयंको काम मात्र हुन्छ, उहाँलाई बोलाउने अनि उहाँलाई चाहिँ छुसेहरू गर्ने अनि उहाँलाई सबै तपाईँलाई यहाँबाट यसरी जानु, यो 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 भुवन यस्तो हो, यो यो देव यस्तो रूपको हुन्छ, यो देवको चाहिँ यो सबै रूप यस्तो हुन्छ, यहाँ यसरी जानु, तपाईँ यसरी नफस्नु भन्ने यो धम्काकाहरू हुन्छ, यो छुहरू शब्दहरू त्यस्तो हुन्छ। अनि मृत्यु भएपछि हाम्रो जुन यो विज्ञान चाहिँ चार गुण चलाक हुन्छ, चार गुण चलाक भएपछि चाहिँ तपाईँहरू त्यता कुनै गफ गरेर बस्यो भने चाहिँ अब मृतक चाहिँ त्यो तपाईँहरू चाहिँ गफ त मिठो गर्छ, नमिठो गफ गर्दैन। मिठो गफ गरेपछि त्यो मृतक चाहिँ तपाईँको मिठो गफमा भुलेर बस्छ, तपाईँको यो प्राथमिक शरीर मात्र मृत्यु भयो, उहाँको आत्मा चाहिँ मृत्यु भएको छैन। अनि त्यो भुलेपछि चाहिँ अब यता धम्माको अब उहाँलाई यहाँबाट चाहिँ छुट्टिने बेला, उहाँलाई बिदा गर्ने बेला भयो, त्यता भुलेर बसेपछि चाहिँ उहाँ चाहिँ उहाँको आत्मा चाहिँ यहाँ भड्क्यो, भड्केपछि चाहिँ त्यो मुक्त हुँदैन भनेर है, त्यस कारणले हल्ला गर्नु हुँदैन। तपाईँहरू मन एकदम
सिम्चिजिक भन्छ, एक मन एक धुन गरेर सबैजनाले चाहिँ सबैको आ कोहीको चाहिँ फुपू पर्छ, कोहीको आमा पर्छ, कोहीको काकी पर्छ, कोहीको इत्यादि आफ्नो आफन्त पर्छ, उहाँको निम्ति चाहिँ एक भक्ति गरेर चाहिँ तपाईँहरू पनि हल्ला नगरिकन हात जोडेर बस्नु है। मेरो आमाले चाहिँ यो संसारको दुःखबाट मुक्त पाओस् है भनेर बस्नु है ल।